कुनै समय हरियो पहाड़को बीचमा रहेको एउटा सानो गाउँमा आनन्द नाउँ गरेका एकजना मानिस बस्थे कुनै समय आनन्द र जोशले भरिएको आनन्द जीवनमा अनगिन्ती कठिनाईहरूको सामना गरेर निराशाको रसातलमा फँसेका थिए तिनको हृदय दुःखले भरिएको थियो र निराशाको बाक्लो कुहिरोले तिनका हरेक विचारलाई ढाकेको थियो एक शान्त बिहान आनन्द नदीको किनारमा बसिरहेका थिए उनको नजर विस्तारै बगिरहेको पानीमा स्थिर थियो उनले पाइलाहरू आउँदै गरेको सुने माथितिर हेर्दा तिनले शान्ति र बुद्धिको आवाज हर्दै गरेको एउटा आकृति आफूतिर हिँडिरहेको देखे यो बुद्ध प्रबुद्ध व्यक्ति थिए जसको उपस्थितिले आनन्दको मनमा बादल मडारिएको अन्धकारलाई हटाउन खोजेको जस्तो देखिन्थ्यो बुद्ध आनन्दको छेउमा बसे उनका दयालु आँखाहरू आनन्दको समस्याग्रस्त नजरसम्म मिलिरहेका थिए आनन्दको हृदयमा भारीपन महसुस गर्दै बुद्धले नरम स्वरमा भने किन यति भारी बोक्नुहुन्छ मित्र तपाईँको आत्मामा कस्ता कष्टहरू आइपर्छन् बुद्धलाई आफ्नो पीडा पोक्दै गर्दा आनन्दका आँखाबाट आँसु बग्न थाल्यो तिनले आफ्ना सङ्घर्षहरू असफलताहरू र निराशाको अथक पकडबारे बताए जसले उनलाई बन्दी बनायो आनन्दले दुखेसो पोख्दै भने सुरुङको अन्त्यमा मैले उज्यालो देखेको छैन राम्रो भविष्यको आशा पनि छैन बुद्धले ध्यान दिएर सुने आनन्दको दुःखप्रति करुणाले भरिएको उनको हृदय कोमल शब्दहरूद्वारा तिनले अन्धकारको बीचमा आनन्दलाई आशाको ज्योति चढाएर आफ्नो कालातीत बुद्धि दिन थाले आनन्द मुक्तिको बाटो विगतका दुःखहरूमा बस्नु वा डराउनुमा निहित छैन भविष्यको अनिश्चितता बुद्धले भने उनको आवाज शान्त तर दृढ थियो साँचो शान्ति वर्तमान क्षणमा मात्र पाउन सकिन्छ यहाँ र अहिले दिमागीपन र जागरूकताको साथ अँगालेर त्यसपछि बुद्धले कमलको फूलको कथा सुनाए इच पानीको सबैभन्दा ठूलो माटोमा फुल्छ यसलाई घेरेको अशुद्धताबाट अछुटो जैसेकी कमल धमिलो गहिराई भन्दा माथि उठेर घाममा डुबुल्की मार्छ प्रकाश त्यसैले तपाई पनि आफ्नो दुःखलाई पार गर्न सक्नुहुन्छ र आन्तरिक शान्ति पाउन सक्नुहुन्छ उनले व्याख्या गरे बुद्धका शब्दहरूबाट प्रेरित भएर आनन्दले आफूभित्र आशाको किरण जगाएको महसुस गरे नयाँ अटोटका साथ उनले बुद्धको मार्गदर्शन आत्मखोज र उपचारको यात्रा सुरु गर्ने कसम खाए सँगै तिनीहरू पवित्र स्थलहरूको तीर्थयात्रामा गए जहाँ बुद्धले दुःखको प्रकृति जीवनको अनित्यता र ज्ञानको मार्गको बारेमा गहन शिक्षाहरू बाँडे ध्यान र आत्मनिरिकको माध्यमबाट आनन्दले आफ्नो मनको पेचिलो गाँठो फुकाल्न थाले विस्तारै निराशाको पकड़लाई मुक्त गरे जसले उनलाई यति लामो समयसम्म बन्दक बनाएको थियो दिनहरू हप्तामा र हप्ताहरू महिनामा परिणत हुँदै जाँदा आनन्दको आत्मा बिस्तारै परिवर्तन हुँदै गयो तिनले जीवनका सरल आनन्दहरूप्रति कृतज्ञता खेती गर्न विगतप्रतिको लगाव त्याग्न र प्रत्येक क्षणलाई स्वीकार्यता र समताका साथ अन्दाल्न सिके एक दिन बोधिवृक्षको छायामुनि बसिरहेका आनन्दले गहिरो जागृतिको अनुभव गरे शान्तिको भावनाले तिनलाई पखालिदियो र तिनको अस्तित्वको हरेक तन्तुलाई चम्किलो प्रकाशले भरिदियो स्पष्टताको त्यो क्षणमा तिनले साँचो आनन्द बाहिरी परिस्थितिमा नभई आफ्नै हृदयको असीम गहिराईमा छ भनेर बुझे कृतज्ञताका आँसुहरू बगिरहेका आनन्दले बुद्धको अगाडि प्रणाम गरे उनको हृदय प्रेम र श्रद्धाले भरिएको थियो धन्यवाद प्रिय शिक्षक उसले फुसफुसायो उसको आवाज भावनाले थरथर कापिरहेको थियो तपाईँले मलाई अन्धकारबाट बाहिर निस्कने र जागृतिको ज्योतिमा जाने बाटो देखाउनु भएको छ बुद्ध न्यानो मुस्कुराए उनका आँखाले ब्रह्माण्डको असीम करुणा झल्काए आनन्द अगाडि बढ्नुहोस् र तपाईँको यात्रा प्रेम र बुद्धिको परिवर्तनकारी शक्तिको प्रमाण हुन सकोस् उनले भने त्यसैले बुद्धका उपदेशहरूको ज्योतिद्वारा निर्देशित भएर आनन्द एउटा नयाँ मार्गमा लागे उनको हृदय जागृतिको आगोले प्रज्वलित भयो